दुर्गा यता के ल्याएर यो लोटेको नदुगुर्किने होइन है, रिसाउने होइन। ल ल बिस्तारै बिस्तारै दुगुर्यो भने सानो। हामी साथीहरू यहाँ डेभिस फलमा आज पोखराको भ्रमण, थोरै पोखराको यसो भ्रमण गरौँ भनेर लाग्यो। आज डेभिस फल आउँदैछौँ। यहाँ सगरमाथा बनाएको रहेछ, यो सगरमाथा। यहाँ सबै यो यहाँको बारेमा सबै वर्णन गरिएको छ, यसमा कुरामा यसमा लगाएको छ। यहाँ बस्ने ठाउँ, यहाँ हामी डेभिस फल झर्दैछौँ। म धेरै पहिला आएको थिएँ। यहाँ आउँदाखेरि तपाईँको यो उस थिएन, रेलिङहरू केही थिएन, त्यसै हामी यसरी हिँड्थ्यौँ। अहिले चाहिँ यहाँ पुरै रेलिङ हालेको रहेछ, बहुत राम्रो बनाएको रहेछ। उताबाट जाने हो कि उताबाट होइन न, म देखाइहाल्छु नि न। नदुगर है बाबु, दुगुर्ने फेरि लोटिन्छ। नानीको टोपी खै त बाबु दुर्गा। हेर्न हेर्न उतैबाट हिँड न पहिला, उताबाट हो त्यताबाट। निस्कियो होला नि फेरि कता, अब त हराहरूभित्र भित्रको फेरि लोड छ कि छेउछेउ न होइन। यसलाई खिच्छ नि त्यसले, यसलाई खिच्छ त्यसले। ल यहाँ साथीहरू यहाँ थोरै देखिने रहेछ, खासै नदेखिने चाहिँ यहाँ रहेछ। यहाँबाट अलिकति तपाईँहरूको यो यहाँको समितिले झारहरू घाँसहरू अलिकति फालिदिने भने यिनीहरू यतापट्टिको अलि अलिअलि देखियो पानीमा एउटा झरेको। यो तलको यो यिनीहरू घाँसहरू अलिक समात्देऊ नि बाबुलाई, नानीले समात्दै समात्देऊ नि। यो घाँसहरू अलिकति यो घाँसहरू काटिदिने हो भने यहाँ तलको पनि देखिन्थ्यो कि मस्त बल्ल। यो यहाँको समितिहरूले काटिदिएर काट्दै एकबार देखिन्न यसमा मोबाइलमा देखिँदैन, काटिदिएर राम्रो देखिन्छ। विदेशीलाई रहर भनेको यही हो नेपालमा, खुब रहर छ। गर्दैन ल्याली गर्ने हो र भाइ के महादेव कुन के महादेव। यहाँबाट यस्तो देखेको चाहिँ यहाँ तपाईँको मैले सोचेको अनुसारबाट यहाँ परपट्टिबाट यतापट्टि थोरै अलिकति एउटा पुल जस्तो बनाएर माथिबाट हेर्न मिल्ने, बाहिर निस्किनु नमिल्ने तर हेर्न मिल्ने बनाउने हो नि त्यहाँको सबै तलको अवलोकन अलि देखिन्थ्यो र मान्छेहरू अझै पर्यटन बढ्छ कि भन्ने मैले त्यस्तो सोच गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला। यो किनकि यसमा तपाईँको अब यो उताबाट झरेको मात्रै देखिएछ, मान्छेहरू यत्तिको लागि पनि
मान्छे अब त्यति हेर्नलाई पनि यति आउनुहुन्छ भने अब त्यो त्यहाँबाट बनाएर अझै तलै जुन लास्ट पोइन्ट छ त्यो देख्न पाउने मान्छे अझै कति आउनुहुन्थ्यो जस्तो मैले फिल गरेँ के। यो जमानामा बनाएको साँढे शिवलिङ्ग, यसमा गणेशको बनाएको हो या यो भेटिएको पनि नागको जस्तो रहेछ। त्यहाँ शिवको चल ढोग्न जाऊ अरे, जिउ गर्न जाऊ अरे। यो एउटा घर रहेछ, खै गोलो पुरानो घर जस्तो टाइपको बनाएको रहेछ। यता बाबु यता घुमाउने घर जस्तै छ। यहाँभित्र केही बस्ने ठाउँ भइसक्यो, रेस्ट गर्ने ठाउँ भइसक्यो सबै। यहाँ रहेछ यो भाग्य आजमाउने, यसमा हो यहाँ रहेछ यस्तो। यसमा चाहिँ पैसा, तपाईँको पैसा अड्कियो भने भाग्य हुन्छ भन्ने हुन्छ यो मान्यता पुरानो। पैसा सापीलाई यहाँ रहेछ नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँ। यो के ड्रेस रहेछ, तल बस्नु के ड्रेस रहेछ यहाँ। यहाँ पनि रहेछ के ड्रेस हो, यो पनि रहेछ। यहाँ रहेछ बडी बिल्डर। ला लो है मेरो छोरोको खिच्ने यता हेर, मम्मीलाई हेर, मम्मीलाई चिच्चा। ल भयो झर। मगर ड्रेस यो नेवारी। कसैलाई नहानेको नहल्ने बेलामा हान्नुपर्छ। एकछिन बाहिर गइसक्यो, बाहिर झर दाइको बस्छ। राम्रोसँग बस्छ, फोटो खिच्नु दुईवटा त्यस्तो गरेर बस्छ नि। छोरा र छोरी नजर सबैजना
हिँड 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 बाबु उता जाऊ उता जाऊ उता जाऊ हिँड हिँड यसले निकाल सबैभन्दा ठुलो शिवको मन्दिर पाल्पाको नजिक के अरे पोखराको नजिकै रहेछ फेवातालको भाग देखिँदो रहेछ अलिकति फेवातालको भाग यो शिवको के हो चतुर्मुख हो कि के हो यो चतुर्मुख रहेछ यहाँ शिवलिङ्ग कोही छैन यहाँ क्या यहाँ चाहिँ कोही पनि छैन ओम नमः शिवाय ओम नमः शिवाय ल यही हो सबैभन्दा ठुलो शिवको मूर्ति यो पोखरा नजिकै छ ल साथीहरू म अझै नजिकबाट देखाउँदै तपाईँहरूलाई हामी जुठोमा छौँ त्यसले गर्दाखेरि नजिकै जान मलाई अलिक मनले दिएन त्यही भएर टाढैबाट दर्शन गरेर म पनि फर्किँदैछु यहाँनिर रहेछ यो के रहेछ है के खेल्ने ठाउँ छ अरे भनेको सुन्छु शिव मन्दिरबाट निस्क्यौँ अब पार्किङ यही रहेछ हामीलाई चाहिँ तलबाट आउन दिएन र उहीँ तल आएको बाबु नानीसित बहुत दुःख भयो हिँड्दै आउँदा उहाँ खेल्ने ठाउँ रहेछ हामीलाई अलिक समय कम छ त्यसैले हामी त्यता जान भ्याइएन अब हामी यतैबाट डाइरेक्ट लेक साइडतिर जाने भन्ने कुरो लेक साइडतिर हामी अब जान्छौँ ल साथीहरू कुम्दीकोटबाट पोखराको भ्यू अलि राम्रोसँग क्यामेरामा देखिएन सरर कुम्दीकोटबाट पोखराको भ्यू पोखरा सबै देखिने रहेछ तर क्यामेरामा चाहिँ पुरै नआएको यो तल सबै देखिएको पोखरा एला अलि पोखरा माथि कुम्दीकोटबाट तल पोखरा बाबु बाबु कस्तो लाग्छ
डर लाग्छ हो पल्टिन लाग्यो पल्टिन हस्दैन ऊ माथिबाट आउँछन् कि आएकै छैनन् कोही पनि आज डर लाग्छ के को डर हो र म ए अलि यतापट्टि आउँछु थोरै मिलामै फेरि एकतिर जाला मेरो ल फेवा ताल क्या आयो के भयो चढ्छु चढ्छु भनेको होइन है आत्तिएको होइन हामी बुटोलतिरबाट सरहरू राजेर घुमाउने चाहिँ तालबारा है पल्टिन्न के पल्टिन्न के पल्टिन्न पल्टिन्न छैन नगर नछोडा क्या त्यसलाई नछोडा जकेट पनि लाएन अझै पानी छुन खोज्ने सानो हाँग हामी तालबारा मन्दिर यसो घुम्न मात्रै आएको केटाकेटीहरू घुम्ने भनेर आएको हो यहाँ तपाईँलाई माछा देखाउँछ माछा माछा 징이 맛이 코트로 가더라고요? 예. 너 두 개 감사. ल हेर बाबु पानीमा तैरियो नदेख्दैन ठुलो त एउटा त आएको त गयो फेरि ऊ आयो माथि हेऱ्यो कता गयो जाम भयो यति धेरै हो कि माछा सानो सानो यता हो अहिले डर लागेन अहिले डर लागेन हो ल साथीहरू हामी फर्केको है मन्दिरबाट सर नानी बाबुरी ए उठ्ने होइन बच्चा बच्चा उठ्ने होइन पाइया पाइया है ऊ पाइया जानेछ यसले पनि जानेछ
मर्निङ सबैलाई। आज हाम्रो घरबाट निस्केको लगभग कति दिन भने तपाईँको 5-6 दिन भयो। हाम्रो 1 हप्ताको टुर थियो, पहाडदेखि पोखरा हुँदै यहाँसम्म आइयो। अब अहिले म लेखनाथ भन्ने ठाउँमा आएको छु, ठुलबाबाको घरमा। अनि तपाईँहरूलाई यहाँ विशेष गरी मैले देखाउन खोजेको, मैले यो भिडियो बनाएको विशेष गरी अब हामी घुमेको ठाउँ देखाउनलाई। अर्को कुरो विशेष गरी यहाँ मैले तपाईँहरूलाई यो हिमाल देखाउँछु। ल हेर्नुहोस्, यहाँबाट यस्तो हिमाल यति राम्रो देखाउँछ। यो अब के हिमाल हो त थाहा भएन। यहाँबाट यस्तो दामी हिमाल यहाँ भ्यू देखिन्छ। अनि तपाईँले यो देख्नुभएको सानो डाँडा, योभन्दा अब यो के डाँडा हो थाहा भएन। यो डाँडाभन्दा उतापट्टि तपाईँको एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट। अब प्लेन त खै सही गर्दैन अहिले इन्टरनेसनल, तर यहाँ छ हिमाल। यस्तो राम्रो देखिँदो रहेछ हिमाल। अहिले बिहानको 9:30-10 लाग्यो। यहाँ मस्त खुर्सानी लगाउनु भएको रहेछ, खुर्सानी फलेको रहेछ मजाले। अनि यो पत्ता हेर्दा स्ट्रबेरी जस्तो छ, यो स्ट्रबेरी होला। खुर्सानी अनि फले रहेछ। अनि यो ढुङ्गे फुल, तिहारे फुल। रुगा ला छ। अब हामी तराईतिर बस्नेलाई चिसो भाइनी। यो ड्रागन फ्रुट हो कि एलोभेरा फुलहरू, पुदिना पनि रहेछ यहाँ, फुलहरू रहेछ यहाँ। गुलाबको फुल भयो यहाँनिर रहेछ। ए हैछ ल फलै लागेको रहेछ, यहाँ त फलै लागेको रहेछ। ए सानोबाट फलेको, यहाँ पनि यता नि फले रहेछ, यहाँ पनि फले रहेछ। यहाँ तपाईँको हाइवे यहीँ नजिकै छ। यो पोखरा काठमाडौँ के अरे यो पृथ्वी राजमार्ग लाग्छ। यतातिर खुर्सानी यता पनि रहेछ, टन्नै रहेछ खुर्सानी। हिमाल तपाईँको यतादेखि लिएर हो यतापट्टि पनि देखिँदो रहेछ। यो अब के हिमाल हो पनि यहाँनिर रहेछ। अब यो चाहिँ हाम्रो यहीँबाट बाटोमा यसरी यहाँबाट गएर यसरी गएर यहाँबाट उतैबाट चाहिँ त्यही हो बाटो। एउटा खै के खोला रहेछ सानो।